नमस्कार, आज हमारे इस ट्यूटोरियल में एमएस डस में इंटरनल कमांड के बारे में बताने गई रहेंगे। शुरू में हम सात समझ हम रन टाइप करम, रन में क्लिक करम, रन डायलॉग बॉक्स आउँछ, इसमें सीएमडी टाइप गरेर ओके गरौ। हाम्रो सीएमडी कमांड प्रम्प्ट खुलिसकेपछि ई ड्राइव जानेछु। ई हाम्रो ई ड्राइभमा गइसकेका छौँ। त्यसपछि म यस यहाँ भएका डाइरेक्टरीहरू हेर्नुको लागि डिआइआर भन्ने कमान्ड युज गरेछु। यस कमान्डले डिस्कमा भएको फाइल तथा डाइरेक्टरीहरूको सूची देखाउने गर्दछ। तपाईँले देख्नुभयो ई ड्राइभमा भएका फाइल तथा डाइरेक्टरीहरूको सूची। त्यस्तै अर्को कमान्ड डिआइआर स्ल्यास पी, यस कमान्डले ई ड्राइभको रुट डाइरेक्टरीमा भएका फाइल तथा डाइरेक्टरीहरूको सूची देखाउने गर्दछ। अहिले सुन्नुभएको छ। त्यस्तै अर्को कमान्ड डिआइआर एडी, यस कमान्डले ई ड्राइभको रुट डाइरेक्टरीभित्र भएका डाइरेक्टरीहरूको मात्र लिस्ट देखाउँछ। मात्र डाइरेक्टरीहरू, यसमा फाइलहरू देखेको लिस्ट देखिँदैन। त्यस्तै डिआइआर ओ कोलन एन, यसले चाहिँ ई ड्राइभको रुट डाइरेक्टरीभित्र भएका डाइरेक्टरीहरूको लिस्ट नामको आधारमा क्रमिक रूपमा देखाउँछ। सिक्वेन्सली नाम वाइज यसले डाइरेक्टरीहरूको लिस्ट देखाउँछ। त्यस्तै डिआइआर एस, यस कमान्डले ई ड्राइभको रुट डाइरेक्टरीभित्र भएका फाइल डाइरेक्टरी तथा सब डाइरेक्टरीहरूको लिस्ट देखाउँछ। तपाईँले यहाँ देख्नुभयो ई ड्राइभभित्र रहेका फाइल डाइरेक्टरी तथा सब डाइरेक्टरीहरू। त्यसपछि अब सेकेन्डमा सिएलएस, सिएलएस भन्ने कमान्डले स्क्रिन सफा गर्दछ, क्लियर गर्दछ। हाम्रो अगाडिका सब क्रियाकलापहरू क्लियर भएर भयो सिएलएस कमान्डले गर्दा। त्यस्तै गरी अर्को छ डेट, डेट कमान्डले कम्प्युटरको सिस्टम डेट देखाउँछ र डेट परिवर्तन गर्न पनि दिन्छ। जस्तै हाम्रो अहिले द करेन्ट डेट इज फ्राइडे 7/29/2016 भनेर देखायो। अब हामीले यहाँ नयाँ न्यू डेट राखेर हामीले परिवर्तन पनि गर्न सक्छौँ। त्यस्तै गरी अर्को कमान्ड छ टाइम, टाइम कमान्डले सिस्टममा भएको टाइम देखाउनुका साथै टाइम परिवर्तन गर्न पनि गर्छ। जस्तै करेन्ट टाइम अहिले त हाम्रो 30:19:32.84 छ भने अब हामीले न्यू टाइम यहाँ न्यू टाइम राखेर टाइम परिवर्तन पनि गर्न सक्छौँ। त्यस्तै गरी अब एमडी, एमडी अर एमकेडिआइआर भन्ने अर्को कमान्ड छ इन्टरनल कमान्डमा। एमडी कमान्डले डाइरेक्टोरी बनाउँछ। जस्तै एमडी स्कुल, स्कुल भन्ने हामीले ई ड्राइभमा स्कुल भन्ने डाइरेक्टोरी बनाउँदैछौँ। यसमा हाम्रो पहिला स्कुल भन्ने फाइल छैन, दिपकुल फाइल, ओएम रिपोर्ट, फोटो, सुजन, ओएम भनेर मात्रै छ। अब म एमडी कमान्ड युज गरेर ई ड्राइभमा स्कुल भन्ने डाइरेक्टोरी बनाउँछु। इन्टर, अब म हेर्छु तपाईँले लेखिसक्नु भएको छ यहाँ स्कुल भन्ने डाइरेक्टोरी भनेको छ। त्यसपछि सिडी, सिडी, सिडी कमान्डले, सिडी कमान्डले निश्चित सब डाइरेक्टोरीभित्र पुर्याउँछ। हामी कुन डाइरेक्टोरीभित्र जाने भन्ने कुरा सिडी कमान्डद्वारा हामीले कमान्ड लेख्नु पर्दछ। अहिले हामी
हाम्रो ई ड्राइभभित्र स्कुल भन्ने डाइरेक्टरीभित्र अब हामीले काम गर्न गइराखेका छौँ। त्यस्तै सिडी डट डट कमानले चाहिँ डाइरेक्टरीबाट बाहिर जान मद्दत गर्छ। तपाईँले देख्नुभयो सिडी डट डटले हाम्रो स्कुल डाइरेक्टरीबाट हामी बाहिर गइसकेका छौँ। त्यस्तै अर्को कमान्ड छ आरडी। आरडी कमान्डले हाम्रो अघि बनाएको डाइरेक्टोरी डिलिट गरिदिन्छ, डाइरेक्टोरी हटाइदिन्छ। आरडी इन्टर गरिसकेपछि हाम्रो अब यहाँ स्कुल भन्ने डाइरेक्टोरी हटिसकेको छ। फेरि मैले स्कुल भन्ने डाइरेक्टोरी बनाउँछु एमबी स्कुल। त्यसपछि म सिडी कमान्ड युज गरेर त्यो डाइरेक्टोरीभित्र प्रवेश गर्छु। र अब छ हाम्रो कपी कपी कमान्ड। कपी कमान्डको प्रयोगले किबोर्डमा भएका क्यारेक्टरहरू प्रयोग गरी नयाँ टेक्स्ट फाइल बनाउन पनि सकिन्छ। कुनै पनि डाइरेक्टोरीभित्र फाइल बनाउनु छ भने कपी कमान्ड युज गर्दछौँ। कपी सिओएन फोन फाइल नेम कम्प्युटर डट टिएक्सटी। अब त्यस कम्प्युटर डट टेक्स्ट फाइलभित्र हामीले एउटा मेसेज लेख्छौँ, आई लभ कम्प्युटर साइन्स सब्जेक्ट भन्ने हामीले मेसेज लेख्यौँ। त्यसपछि अब हामीले कन्ट्रोल जेड अथवा F6 थिचेर हामीले फेरि इन्टर थिचेर त्यो हाम्रो फाइल सेभ गर्छौँ। यहाँ पनि मेसेज आयो वान फाइल्स कपी। अब म हेर्न गइरहेको छु स्कुल। स्कुलभित्र हामीले कम्प्युटर डट टेस्ट भन्ने फाइल बनाएका थियौँ। त्यस्तै गरी अब हामीले बनाएको फाइल सो गर्नको लागि, भ्यू गर्नको लागि टाइप भन्ने कमान्ड प्रयोग गर्छौँ। टाइप फाइल कम्प्युटर डट टिएक्सटी। तपाईँले देखिसक्नु भएछ आई लभ कम्प्युटर साइन्स सब्जेक्ट। अघि हामीले बनाएको फाइल हामीले ओपन गरेका छौँ। त्यस्तै अब हामीले रिनेम अथवा रेन हामी स्कुल डाइरेक्टरीबाट बाहिर जाँदैछौँ। सिडी डट डट गऱ्यो भने हाम्रो डाइरेक्टरी बाहिर गइन्छ। त्यसपछि स्कुल भन्ने हाम्रो डाइरेक्टरीको नेम परिवर्तन गर्नको लागि रेन अथवा रिनेम आरइएन गरेर जस्तै स्कुल भन्ने हाम्रो डाइरेक्टरी अघि थियो ई ड्राइभमा, स्कुल भन्ने ड्राइभ थियो, यसको नेम परिवर्तन गर्नलाई स्कुलको एकेडेमी भनेर मैले परिवर्तन गर्दैछु। हाम्रो कमान्ड ओके भइसकेको छ। अब म हेर्दैछु हाम्रो स्कुल भन्ने डाइरेक्टरी एकेडेमी भएर आइसक्यो। त्यस्तै हाम्रो डाइरेक्टरी एकेडेमी भन्ने डाइरेक्टरीभित्र म फेरि जाँदैछु। सिडी एकेडेमी एकेडेमी डाइरेक्टरीभित्र गएँ। त्यसपछि यहाँ भएको फाइल डिलिट गर्नको लागि हटाउनको लागि डिइएल अर इट्स इआरएएसई भन्ने कमान्ड युज गर्छु। अहिले मैले डिइएल हाम्रो फाइल नेम कम्प्युटर डट टिएक्सटी भन्ने हाम्रो फाइल थियो त्यसलाई हामी हटाउँदैछौँ। हाम्रो एकाडेमीबाट कम्प्युटर डट टिएक्सटी भन्ने फाइल डिलिट भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ डिलिट भइसकेको छ। त्यसै गरी म एकाडेमीबाट बाहिर निस्कन्छु। ई ड्राइभमा पुगेँ म। ई ड्राइभको अब अर्को कमान्ड छ भोल भोलम भोलम। यस कमान्डले डिस्कको भोलम लेभल देखाउँछ। जस्तै भोलम इन ड्राइभ इज हेज नो लेभल। भोलम सिरियल नम्बर इज
ए ए सी बी माइनस ए सी ई सी हाम्रो एमएसटेस्टमा इन्टर्नल कमान यति नै